नमस्कार दशविन समय चक्रको नयाँ श्रृंखलामा यहाँलाई हार्दिक स्वागत गर्दछु म विक्रम श्रेष्ठ दुई हप्तादेखि सिंहदरबारमा फोहोर नउठाएर केन्द्र सरकार विरुद्ध शान्त विद्रोह गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आम जनताबाट वाहवाही पाइरहेका छन् यसकारण प्रशंसा पाइरहेका छन् कि केन्द्र सरकारको ज्यादती हरेक क्षेत्रमा मौलाइरहेको र काठमाडौँ महानगरपालिकालाई सहयोग नगरेको उनीहरूले प्रष्ट बुझिसकेका छन् यद्यपि सिंहदरबारको फोहोर नउठाएर दुर्गन्धित बनाएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेपछि त्यसको फैसला अन्तरिम आदेश गर्दै सर्वोच्च अदालतले तीन दिनभित्र फोहोर उठाउन काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन्द्र शाहलाई आदेश दिएको छ राजनीतिक शक्ति सङ्घर्ष चुलिएको बेला सर्वोच्च अदालतबाट आएको यस्तो अन्तरिम आदेशले मेयर शाहलाई सर्वोच्चको आदेश पालना गर्नैपर्ने स्थिति आइलागेको छ यद्यपि मेयर शाहले के गर्छन् त्यो दुई दिनमा थाहा लाग्नेछ यद्यपि मेयर बालेन्द्र शाह व्यथितहरूको अन्त्य गर्दै स्थिति बसाउनमै केन्द्रित देखिन्छन् काठमाडौँमा सिसिटिभी क्यामेरा जडान गर्नका लागि उनले अर्को कदम पनि चालेका छन् 6 करोड रुपियाँ बजेट छुट्याएर काठमाडौँका चोक चोकमा सिसी क्यामेरा जडान गर्ने काम सुरु गरेका छन् सिसिटिभी क्यामेरा नहुँदा कस्ता समस्या छन् सुरुमा हेर्नुहोस् यो रिपोर्ट दृश्यमा कैद भएको यो डल्लो सिसी क्यामेरा हो झट्ट हेर्दा कुनै आकारको डल्लो देखिने यो सिसी क्यामेरा बिजुलीको पोलमा झुन्ड्याइएको छ र तपाईँलाई लाग्ला यो क्षेत्रको दृश्य कैद भइरहेको छ तर वास्तविकता त्यस्तो होइन काठमाडौँ महानगरपालिका वडा नम्बर 6 कपन स्थित सरस्वती नगर सडक खण्डमा राखेको यो सिसी क्यामेरा झुन्ड्याइएको 2 वर्ष बित्यो 1 वर्ष जति काम गरेपछि अहिले यो क्यामेरा खेतबारीमा बाँदर तर्साउन राखिएको बुख्याचा भन्दा फरक छैन स्थानीयका अनुसार क्यामेरा बिग्रिएको 1 वर्ष नै बित्यो तर क्यामेरा राख्यौँ भनेर नाक खुलाएर बसेको महानगरले बनाउने जाँगर कहिल्यै देखाएन यदि यो क्यामेराले काम गरेको थियो भने क्यामेरा छेउमा निरु किचन नाम गरेको भाँडा पसलमा बिहिबार विभत्स हत्या भएकी महिलाको हत्या र सम्भवतः पत्ता लागिसक्थ्यो बिहिबार काठमाडौँको कपनस्थित सरस्वती नगरमा निरा आचार्यको विभत्स हत्या भयो दिनदहाडै भाँडा पसल व्यवसाय गर्दै आएकी महिलाको पसलभित्रै कोही व्यक्तिले छुरा प्रहार गरी हत्या गरे र सजिलै फरार भए न ओल्लो पसल पल्लो पसलवाला कसैले थाहा पाए न कुनै प्रमाण घटनास्थलमा भेटियो कुनै दसैँ प्रमाण जुटाउन नसकेपछि प्रहरीको अनुसन्धान टिमले नजिकको सिसी क्यामेराको सहारा खोजेको थियो तर यी लगायत कुनै पनि छेउछाउका अरू क्यामेराले दृश्य कैद नगरेको थाहा पाएपछि प्रहरी निराश बन्यो काठमाडौँ महानगरपालिकाको 6 नम्बर वडाले यो वडाभित्र 16 सिसी क्यामेरा जडान गरेका छन् तर प्रहरीका अनुसार 4 मात्रै काम गरिरहेको छ अझ 12 यही क्यामेरा जस्तो बुख्याचा बनेको छ 6 नम्बर वडामा मात्र होइन काठमाडौँ भरि नै महानगरपालिका र अन्य नगरपालिकाहरूले समन्वय गरेर विभिन्न समयमा सिसी क्यामेरा जडान गरेको छ तर ती सबै क्यामेराहरू मर्मत गरी पुनः सञ्चालन गर्न योग्य देखिन्छन् तर न मर्मत भएका छन् न पुनस्थापना भएका छन् कुरा मात्रै ठुला गर्ने काममा सिन्को नभाच्ने जनप्रतिनिधिका कारण निरा जस्तै धेरै मानिस अपराधीको पन्जामा परेका छन् र उन्मुक्ति पाइरहेका छन् हुन त सिसी क्यामेराकै अभावमा अपराधीले छुट पाउन मुस्किल नै हुन्छ तथापि भएको प्रविधि सदुपयोगमा आएको भए अपराधीलाई तत्काल आफ्नो पन्जामा पार्न पनि प्रहरीलाई सहज हुने थियो सिसिटिभीमा कुनै व्यक्ति आइदियो या उसको चाहिँ त्यो अपराध पछिका कुनै हरकतहरू देखियो भने यस्ता थुप्रै छन् अनुसन्धानहरू पुलिसले टुङ्गाएको एउटा त्यसमा सहयोग गर्छ मैले हेरेको होइन अपराध अनुसन्धानमा धेरै गर्छ यसले अब जस्तै कुनै ठाउँमा चोरी भयो चोरी भएको एरियामा तपाईँको त्यो रेकर्डेड व्यक्तिहरू कहीँ सिसिटिभीमा आइदिए होइन त्यसले गर्दा के हुन्छ पुलिसलाई भोलिको दिन अनुसन्धान गर्ने ती व्यक्ति सङ्गत व्यक्तिहरूलाई त्यो अनुसन्धानमा जोड्न पनि सजिलो हुन्छ त्यसले गर्दा अपराध अनुसन्धानमा धेरै फाइदा गर्छ यसले काठमाडौँको भिभिआइपी क्षेत्र जहाँ ठालुहरूको आवतजावत बाक्लो हुन्छ ती स्थानका सिसी क्यामेरा अक्सर चालु अवस्थामा छन् तर सर्वसाधारणको भिड हुने सडक चोक र सार्वजनिक स्थलहरूमा झुन्ड्याइएका केही थान क्यामेराहरू पनि राखेको केही महिना र वर्ष दिनमै बिग्रिएर तन्किएका छन् अपराध भइहाले प्रहरीले कसैको पसल निजी घरका लागि राखेको सिसी क्यामेरा फुटेज माग्दै सहारा लिने गरेका छन् अपराध न्यूनीकरणमा नेपाल प्रहरी सदैव एक कदम अगाडि भन्दै आत्मप्रशंसामा राज्य रमाउने तर जनताको जीवनको सुरक्षा गर्न प्रविधि मैत्री नबन्ने रवैयाले आजित बनाएको छ सिसिटिभी भइदिए त 100% पत्ता लाग्थ्यो होइन राखिएको छ हेर्नुहोस् त्यो कहिले 6-7 वर्ष अगाडि राखेको त्यो सिसी क्यामेरा काम गर्दैन अब यस्तो सरकार छ यहाँ हाम्रो ठाउँमा भनेपछि हाम्रो
अब जीवधनको लागि चाहिँ सुरक्षा सरकारले अब यसरी लापरवाही गर्दियो भने त हामीले व्यवसाय गर्न त गाह्रो भयो नि त हैन दिनदाडे यता हत्या हुन थाल्यो अब भोलि त्यहाँ हुन्छ भोलि यहाँ पनि हुन सक्छ जस्तो सुकै हुलिया बदलेर अपराध गरेको भए पनि सीसी क्यामेराकै सहारामा प्रहरी अपराधीसम्म पुग्न सफल हुँदै आएका छन् तर पर्याप्त मात्रामा काठमाडौँका चोक सार्वजनिक स्थल र संवेदनशील क्षेत्रमा सीसी क्यामेरा जडान नहुँदा भएका क्यामेराहरूले पनि काम नगर्दा अपराधीहरू सहजै छुटिरहेका छन् हामीले जोड दिनुपर्ने तपाईँको प्रोग्राम सिसिटिभीहरू हो जस्तो तपाईँले कुन व्यक्तिलाई खोजिराख्नु भएको छ होइन त्यो व्यक्तिको बारेमा या त्यस्तो प्रकारको तपाईँ क्यारेक्टर भएर तपाईँले प्रोग्राम गरिदियो भने यदि सहरमा त्यस्ता व्यक्तिहरू कहीँ देखिरहेछन् भने त्यो प्रोग्राम तपाईँले गरिदियो भने त्यस्ता व्यक्तिलाई उसले आइडेन्टिफाई गरिदिन्छ होइन अब त्यस्तो अबको जमाना भनेको तपाईँको ठुल्ठुला देशमा या तपाईँको हाम्रो छिमेका देशहरू पनि त्यस्ता प्रोग्राम सिसिटिभीहरू पनि प्रयोग गरिरहेछन् होइन यो प्रोग्राम सिसिटिभीहरू छ भनेपछि तपाईँले खोजेका मान्छे नै सिसिटिभीले टार्गेट गर्छ सम्भवतः यही तथ्यलाई मनन गर्दै काठमाडौँ महानगरपालिकाले सिसी क्यामेरा जडानका लागि भन्दै नेपाल प्रहरीलाई 6 करोड रुपियाँ उपलब्ध गराएको छ संयोग नै मान्नुपर्छ हिजो बिहिबार कपन घटनामा सिसी क्यामेराले काम नगरेको तथ्यले पोलेकै दिन महानगरपालिकाले नेपाल प्रहरीलाई सिसी क्यामेराहरू आवश्यक स्थानहरूमा राख्नका लागि 6 करोड रुपियाँ दिएको छ प्रहरीले आवश्यक सबै स्थानहरूमा क्यामेराको व्यवस्था गरोस् राज्यको सम्पत्तिमाथि यहाँ पनि दोहन गर्दै कुनै भिभिआइपी र पहुँचवालाको घर आँगन र गल्लीहरूमा मात्रै सिसी क्यामेरा नझुन्याइयोस् बिहिबारको कपन घटनाले सिकाएको पाठ के हो भने काठमाडौँका अधिकांश चोक र व्यस्त हुने स्थानहरूमा सिसिटिभी क्यामेरा झुन्ड्याइएका छन् तर सिसी क्यामेराहरू बारीमा बाँदर तर्साउन राखिएका बुख्याचाभन्दा फरक छैनन् यस्ता सिसिटिभी क्यामेराका कारण आज एउटी महिलाको हत्या गरी अपराधी सजिलै फरार भएका छन् अपराधी एउटा सिसी क्यामेरामा कैद नभएकै कारण नभेट्ने भन्ने त हुँदैन तर प्रहरीले सजिलै पक्रिन सक्ने अपराधी घटना घटाएर सहजै भाग्न सफल भएको छ काठमाडौँ महानगरपालिका र प्रहरी प्रशासनले यो विषय पनि ख्याल राख्न जरुरी देखिएको छ र काठमाडौँका अधिकांश स्थानमा सिसिटिभी क्यामेरा तत्काल जडान गर्न ढिलो गर्नुहुन्न काठमाडौँ महानगरपालिकाले सिसिटिभी क्यामेरा जडानकै लागि 6 करोड रुपियाँ प्रहरीलाई उपलब्ध गराएको प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि काठमाडौँ महानगरपालिकाले महानगरभित्र सिसिटिभी क्यामेरा जडान गर्नका लागि 6 करोड रुपियाँ उपलब्ध गराएको छ दर्शकवृन्द प्रहरीले आवश्यक स्थान छनौट गरी कहाँ कहाँ राख्छ त्यो प्रहरीको रिपोर्टले भन्नेछ तर यति ठुलो बजेट सही सदुपयोग होस् भन्ने शुभेच्छा राख्न सकिन्छ किनकि यसअघि काठमाडौँ महानगरपालिकाले प्रहरीलाई 3 करोड रुपियाँ दिएको थियो सिसिटिभी खरिदकै लागि 5 वर्ष अघि दिएको त्यो बजेटले सिसी क्यामेरा त खरिद गर्यो तर गुणस्तरहीन सामानका कारण अहिले तीमध्ये अधिकांश प्रयोगविहीन छन् त्यस्ता कमसल सामान खरिद गरेर बजेटको दुरुपयोग नहोस् यो पटक बाँकी हेरौँ यो रिपोर्टमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्थानीय तहको निर्वाचन अगावै उम्मेदवारकै रूपमा रस्साकसी गरिरहेका बेला काठमाडौँ सुधारका 1 दर्जनभन्दा बढी योजनाहरू सुनाउँदै हिँडिरहेका थिए उनको योजनामा काठमाडौँको फोहोर व्यवस्थापनदेखि शान्ति सुरक्षा हुँदै काठमाडौँमा मोनोरेल कुदाउनेसम्मका योजनाहरू थिए सरकारी जग्गाको दुरुपयोग गरेर हैकम मचाएर बसेका नवसामन्तीहरूको अवशेष हटाउने कोसिस उनले जारी नै राखेका छन् यद्यपि उनीमाथि अनेकन अवरोधहरू सिर्जना भइरहेको प्रश्न छ काठमाडौँको फोहोर व्यवस्थापनको योजनामा चाहिँ बालेन शाह कुहिरोभित्रको काग जस्तै भएका छन् कताबाट कसरी समस्याको समाधान गर्ने कुनै पत्तो पाउन सकेका छैनन् कुन दिनदेखि फेरि सिजडोल क्षेत्रका नागरिकहरूले लाठी र मुङ्रो बोकेर सडकमा निस्कने हुन् पत्तो छैन बरु उल्टै सिंहदरबारको फोहोर नउठाइदिएर बालेन शाहले राज्यमाथि नै हडताल गरिरहेका छन् उम्मेदवार हुँदा ताका नै बोलेको अर्को योजना चाहिँ काठमाडौँमा सिसिटिभी क्यामेरा सर्वत्र जडान गर्ने र शान्ति सुरक्षामा व्यापक सहयोग गर्ने भन्ने थियो निर्वाचित भएको 1 वर्ष पुग्नै लाग्दा मेयर बालेन शाह यति काम गर्न चाहिँ सफल हुँदैछन् महानगरको कोषबाट 6 करोड रुपियाँ झिकेर सिसी क्यामेरा जडान गर्नका लागि नेपाल प्रहरीलाई हस्तान्तरण गरेका छन् यो सकारात्मक पक्ष हो
बालेन शाहले आफूले निर्वाचनका बेला बोलेको सीसी क्यामेरा जडान गर्ने योजना पूरा गर्न भन्दै चालेको यो कदमले खुशी नै दिएको छ। हेर्दा सामान्य लागे पनि सीसी क्यामेरा जडान गर्दा यसबाट आम सर्वसाधारणको जीवधनको सुरक्षाका लागि निकै प्रभावकारी हुन सक्छ। 6 करोड रुपैयाँ भनेको निकै ठूलो रकम हो। यदि कुनै भ्रष्टाचार भएन भने यति मोटो रकमले गुणस्तरीय क्यामेरा खरिद गर्दा झन्डै 1500 थान सीसीटीभी क्यामेरा जडान हुनेछ। त्यो भनेको काठमाडौँ महानगरपालिका क्षेत्रका लागि पर्याप्त हुने देखिन्छ। त्यसका लागि 2 किस्तामा रकम प्रदान गरी प्रहरीलाई सीसीटीभी क्यामेरा खरिदका लागि महानगरले सहयोग गर्नेछ। अहिले काठमाडौँ महानगरपालिका हिजो मात्र चाहिँ नेपाल प्रहरीसँग सम्झौता गरेका छन् र त्यो 6 करोडको सम्झौता हो। पहिलो किस्ता 3 करोड जान्छ र काम सम्पन्न भइसकेपछि स्पेसिफिकेसन बनाइन्छ। स्पेसिफिकेसन अनुसार काम सम्पन्न भइसकेपछि थप 3 करोड दिने गरिकन काठमाडौँलाई मजबुती बनाउन खोजिएका हुन्। बिहिबार भएको सम्झौता पत्र हस्ताक्षर कार्यक्रमलाई सामाजिक सञ्जालमा राख्दै शुक्रबार मेयर बालेन शाहले भनेका छन्, चुनाव पहिले मैले भनेको थिएँ चोक चोकमा सीसीटीभी हाल्नेछु। यसको सुरुवात हामीले यसको जडान र सञ्चालनको लागि नेपाल प्रहरीलाई 6 करोड रुपियाँ उपलब्ध गराएका छौँ। सहरी अनुशासन र महानगरपालिकाको कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन महानगरपालिकाले नेपाल प्रहरीलाई उपलब्ध गराउन लागेको महानगरपालिकाको भनाइ छ। काठमाडौँ महानगरपालिकाले योभन्दा पहिला पनि 175 स्थानमा चाहिँ सीसी क्यामेरा जडान गर्नुको लागि चाहिँ त्यो नेपाल प्रहरीले पनि सीसीटीभी क्यामेरा जडानका लागि प्राप्त सहयोगलाई अधिकतम उपयोगी र छिटो सम्पन्न गर्ने जनाएको छ। तर यसै भन्न सकिन्न, साना साना योजनामा भ्रष्टाचारको गन्ध सहनुपर्ने नेपाली जनताले यस्ता मोटो बजेटहरूमा पनि कतै त्यस्तै गन्ध सहनुपर्ने त होइन। यसका लागि महानगरपालिकाले प्रहरीलाई र प्रहरीले महानगरपालिकालाई शङ्काको दृष्टिले हेर्दै काम फत्ते गर्नुपर्छ। किनकि कमसल सामग्री थुपारेर एकाध समयमै प्रयोगविहीन हुने स्थिति महानगरपालिकाका वडाहरूले सञ्चालन गरेको योजनाहरूबाट देखिएको छ। बत्ती जाँदाखेरि के छ भने ब्याकअप छैन कि, त्यसले गर्दा ब्याकअपको कुराहरू पनि होला। र अर्को कुरा के भने तपाईँको सीसीटिभी आफू खुसी लगाएको छन् कि सबैलाई समेटेर तपाईँको कमसेकम जुन हाम्रो मेट्रोको कमान्ड सेन्टर छ नि, कमान्ड पनि लिङ्क गर्नु पऱ्यो। तेस्रो कुरा त्यो हो। र चौथो कुरा मैले हेरेको तपाईँको सीसीटिभी राखेर मात्रै पनि हुँदैन कि, सीसीटिभी राखेपछि सीसीटिभी बिग्रेला त्यसको मर्मत गर्ने कुराहरू आउँछ होइन, त्यसलाई ब्याकअप दिने कुराहरू होला। र यी कुराहरू सबै कुरा ध्यान दिनुपर्ने हुन्छ। खालि त्यो सीसीटिभी राखेछु भन्ने तर्साउनुको लागि मात्रै सीसीटिभी राखेर के काम लाग्दैन। फेरि त्यसको उदाहरण हो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 रहेको यो सीसीटिभी क्यामेरा। यो वडाले सेवामूलक संस्थाहरूको सहकार्यमा आधा बजेट सीसीटिभी क्यामेरा खरिद गर्दै तामझाम सहित जडान गरेको थियो। तर सस्तो बेसारले पेट दुखाउँछ भने जस्तै देखावटी काम गर्न माहिर जनप्रतिनिधिहरूले सस्तो क्यामेरा झुन्ड्याएर जनतालाई झुक्क्याएका छन्। यस्तै अन्य वडाहरूले पनि सीसीटिभी क्यामेराको डल्लो झुन्ड्याएका छन्, तर एकाध बाहेक अरूले काम गरेका छैनन्। सीसीटिभी क्यामेरा अहिलेको समयमा न्यूनतम आवश्यकता जस्तै भइसक्यो। सीसीटिभी क्यामेरा नराखिएको सायदै ठुला मल र पसलहरू छन्। कतिपय व्यवसायहरूले सार्वजनिक स्थलमा समेत सहयोग पुग्ने गरी सीसीटिभी क्यामेरा राखिएका छन् र प्रहरीलाई चोरी हत्या जस्ता अपराधमा संलग्न भई फरार व्यक्तिहरूको खोजी गर्न सहयोग सिद्ध बनेको छ। प्रहरी महानगर र विभिन्न सङ्घ संस्थाले सीसीटिभी नै जडान नगरेको भने होइन, तर ती कामयाब भइरहेका छैनन्। यो मूल विषय हो। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। आज एकै दिन काठमाडौँ महानगरपालिकाका मेयरका सन्दर्भमा फरक फरक मुद्दाको अन्तरिम आदेश र प्रतिउत्तर पेश गर्ने काम भयो। सर्वोच्च अदालतमा सिंहदरबारमा फोहोर नउठाएको सन्दर्भमा मुद्दा परेको थियो, जहाँ 3 दिनभित्र फोहोर उठाउने आदेश सर्वोच्चले दिएको छ। अर्को पाटन उच्च अदालतमा विचाराधीन मुद्दामा विपक्षी बनाइएका बालेन्द्र शाहले आफ्नो प्रतिउत्तर पेश गरेका छन्, जहाँ आफूलाई मुद्दा हाल्नेहरू सुकुम्बासी नभई नक्कली सुकुम्बासी भएको दावी गरेका छन् उनले। र प्रथम दृष्टिमै उक्त मुद्दा खारेज योग्य रहेको भन्दै खारेज गर्नुपर्ने माग गरेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
अनधिकृत संरचना हटाउने काठमाडौँ महानगरपालिकाको सूचना विरुद्ध मेयर बालिन शाहले पाटन उच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। मेयर शाहले बिहीबार अदालतमा लिखित जवाफ पेश गरे। मेयर शाहले जवाफमा अनधिकृत रूपमा बसोबास गरी आएकालाई निरन्तर रूपमा बसोबास गर्न दिनुपर्छ भन्ने मनसाय स्वरूप रिट निवेदन लिएर आएको कार्यलाई कानूनसम्मत मान्न मिल्ने नदेखिने बताएका छन्। महानगरको सूचनाबाट प्रभावित हुने बस्तीका स्थानीयहरू जानुका पोखरेल, शुभमाया परियार, सानु तामाङ, पवित्रा नेपाली, जबरलाल उबार तथा नेपाल महिला एकता समाजले संयुक्त रूपमा चैत्र 16 गते उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गराएका थिए। उनीहरूले काठमाडौँ महानगरपालिका, राष्ट्रिय भूमि आयोग, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग लगायतलाई विपक्षी बनाएर रिट निवेदन दिएका थिए। अनधिकृत संरचना हटाउने महानगरको निर्णयमा भने उच्च अदालतले रोक लगाएको छ। उच्च अदालत पाटनले चैत्र 17 गते महानगरलाई तत्काल बस्ती नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतले सोही आदेशलाई गत वैशाख 4 गते पनि निरन्तरता दिएको थियो। मेयर शाहले भने सुकुम्बासीका नाममा गैर सुकुम्बासीहरूले सार्वजनिक जग्गा हडप्ने प्रयास गरेको बताएका छन्। अदालतमा पेश गरेको जवाबमा उनले भनेका छन्, वास्तविक भूमिहीन सुकुम्बासीलाई रक्षा कवच बनाई गैर सुकुम्बासीले स्वार्थ सिद्ध गर्न मिल्दैन। आफ्नो थाथलोका भूमिहीन सुकुम्बासीका लागि आवासको अधिकार सम्बन्धी ऐन 2075 बमोजिम आवासको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित रहने अधिकारको प्रत्याभूति हुने कुरामा विवाद छैन। यद्यपि अपराध र अधिकारको विषयलाई सम्मिश्रण गरी वास्तविक भूमिहीन सुकुम्बासीको हक प्रचलनमा अवरोध सिर्जना गर्ने कार्य छद्मवेशी गैर सुकुम्बासीबाट भएको देखिने प्रमाण यथेष्ट छन्। यस्तो गैर कानुनी कार्यको तत्काल रोकथाम तथा नियन्त्रण हुनुपर्दछ उनले भनेका छन्। वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा पनि अनधिकृत बस्ती जोगाउने प्रयत्न स्वरूप रिट परेको मेयर शाहले दावी गरेका छन्। जवाफमा के भनिएको छ भने ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा, नेवा सभ्यता, राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्य रिट निवेदनमा राखिनु हुँदैन। गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने, नदीको जग्गा कब्जा गर्ने, बिना स्वीकृति पक्की घर, टहरा, सटर, कबल बनाउने, तह तह किनबेच गर्ने, भाडा र व्यावसायिक प्रयोजनमा लगाउने, राज्य संयन्त्रलाई अनुगमन गर्न नदिने, सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न समेत नदिने, घरेलु हतियार तथा विस्फोटक पदार्थ सहित आपराधिक बल प्रयोग गर्ने, उक्त क्षेत्रमा सडक, ढल निर्माण, सरसफाई तथा ढल प्रशोधन प्लान, सम्पदा संरक्षण, सहरी सौन्दर्यकरणको कुनै पनि काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रिट निवेदनभित्रको मनसाय प्रश्न योग्य छ। वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा पनि समग्र रूपमा अनधिकृत बस्ती जोगाउने उद्देश्य अन्तर्निहित देखिन्छ। त्यसकारण माथि उल्लेखित आधार कारणबाट रिट निवेदकको सरोकार प्रचलित कानुन तथा सर्वोच्च अदालतबाट जारी भएका न्यायिक आदेश, फैसला एवं प्रतिपादित नजिर सिद्धान्त सम्मत नभएको हुँदा रिट निवेदन प्रथम दृष्टिबाटै खारेज भोगी छ, खारेज गरी पाऊ भनी लेखेका छन्। अब उनको यो मुद्दामा अदालतको कस्तो सुनवाई आउँछ त्यो भने अदालतको फैसला कुर्नुको विकल्प छैन। अहिले बालिन शाहप्रति चौतर्फी प्रतिवाद गर्ने काम भइरहेको छ। सिंहदरबारदेखि अड्डा अदालतसम्म सिङ्गौरी खेलिरहेका बालिन शाहले आफू महानगर सुधारको स्पष्ट पक्षधर रहेको दावी गर्दै एक्सन लिइरहेका छन्। तर पाइलै पिच्छेका अवरोध सिर्जना गराइदा बालिन शाह उत्तेजित बनिरहेका छन् र त्यो उत्तेजना सामाजिक सञ्जालमा स्ट्याटसको रूपमा रुखो शब्दसहित पोखिने गरेको छ। यसतर्फ भने बालिन शाह सचेत रहन जरुरी छ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार। We'll be right back.